दर्शक महानुभावहरु 14 वर्षका भाइ रेशम नेपालीले घरमै बसी बसी यो किसिमको गाडी बनाइसके पछाडी र यो दाङको घोराईमा यो गाडी कुदाइसके पछाडी यति बेला यो गाडीलाई हेर्नको लागि लामो लस्कर पनि लाग्ने गरेको छ यति बेला घोराई बजारमा तपाईहरु चाहिँ कहाँबाट हेर्न आउनु भएको यो गाडी हामी यही नजिकै हो पसल वातावरण चाहिँ यही नजिक पसल त भाइले अब तपाईहरु चाहिँ छिमेकी जस्तो पनि हो हैन भाइले यो गाडी बनाउँदै हुनुहुन्छ भन्ने कुरा तपाईलाई थाहा थियो कि थिएन यो कुरा पछि थाहा भयो सुरुमा चाहिँ हामीले थाहा भएन यतापट्टि देख्न सक्नुहुन्छ दर्शक महानुभावहरु यो रेशम नेपाली भाइको बुवाले गर्ने होटल हो म उहाँसँग पनि के कुराकानी गर्न चाहन्छु छोराले यो किसिमको काम गरिसके पछि यति बेला रेशमको बुबा आमा पनि एकदम खुसी हुनुहुन्छ तपाईहरु चाहिँ रेशमको मम्मी बुवा हो एकदम राम्रो खुसी लाग्छ अझै पनि यसै प्रगति गर्दै अब दर्शकहरुको अब राम्रो सहयोग सपोर्ट मिले पार अझै पनि यस्तै गर्दै जाउस भन्ने खुसी लागिरहेछ सर छोराले जुन दिन तपाईलाई भन्नुभएको थियो नि केही त भन्नुभएको थियो होला नि म गाडी बनाउँदै छु भनेर के कुराकानी त गर्नुभएको थियो होला नि त्यतिबेला सुरुमा भन्दाखेरि विश्वास मान्नुभएको थियो तपाईले तपाईको छोराले जसरी भन्नुभएको थियो नि मैले गाडी बनाउँछु बुवा कार बनाउँछु बुवा मम्मी भन्दाखेरि यो छोराले बनाउन सक्ला भन्ने विश्वास लाग्यो कि लागेन सक्ला कि नसक्ला के लागेको थियो हामीलाई विश्वास त हल्का फुल्का त लागेको थियो यसले सानै 7 वर्षको उमेरबाट जो सानो तिनु लगभग कहिले साइकल चलाउने कहिले सानोहरू पंखाहरू बनाउने कहिले लाइटहरू बनाउने कहिले तपाईको अब तिनी साइकलहरू एकदम तरिकाले राइडर तरिकाले एकदम साइकल उडाउने गर्थ्यो सानै बच्चैबाट 7 वर्षको उमेरबाट चाहिँ यसले गर्न खोजेको अनि हाम्रो बच्चाले यति गर्न सक्दिन भन्ने हाम्रो एकदम धारणा थियो अहिले एकदम देख्दा देख्दै गर्दा गर्दै सबै जनताहरूले सबै दर्शकहरूले भन्नुभयो यसले गर्न सक्छ हामीले हौसला दिन पर्छ भन्ने अब सबैले भन्नुभयो स्कुल सरहरूले पनि भन्नुभयो केही न केही गर्छ यो बाबुले एकदम टाठो पनि छ यसको दिमाग बहुत राम्रो छ भन्ने कुरा गर्नुभयो अनि त्यही कुरा गरे अनुसार मैले चाहिँ बाबुलाई ल बाबा मलाई भन्नु कि बाबा अब मलाई चाहिँ अब एउटा गाडी बनाउनु छ बाबा मलाई अनि मलाई हल्का उठो जस्तो फलामको 2 मतलब 1.5 इन्चको पाइप दिनुस् 5 वटा पाइप दिनुस् अनि त्यो पाइप दिनु भयो भने मैले के नि के राम्रो उठो गाडी बनाउँछु बाबा तपाई हामी बस्ने गाडी बनाउँछु भनेर बाबुले भन्यो अनि मैले 5 वटा पाइप किनेर दिए अनि तपाईको अब त्यो लोकेसन एकदम मतलब फ्रेमहरु एकदम राम्रो फ्रेमहरु बनाएर आफै वेल्डिङ गरेर आफ्नै हातले वेल्डिङ गरेर रेडी गरे यहाँ ल्याएर आओ अनि मिस्त्री ज्याले चाहिँ यताउता अध्ययन बाँकी छ सर अनि फेरि मैले फेरि यो जो उँदा हालेछ त्यो देखिरहेछ उता यताबाट यो पलाई हो यो पलाई चाहिँ तपाईको मैले खाली सिम्पल पलाई जस्तो सिम्पल यस्तै पलाई ल्याएर मैले बाबुले चाहिँ आफ्नो आरा ल्याएर त्यसलाई काटेर अनि आफ्नै तरिकाले जोडो अनि तपाईको यो जो सिटहरु छ सिटको मैले कभर मात्र ल्याएर दिएको यसलाई बाँकी आफै आफ्नै हातले यो जोडेर अनि सबै यो वेल्डिङ गर्ने आफ्नै हातले अनि सबै यति सामान गरो अनि अब अरु पनि अब गर्छु बाबा भन्दै थियो अनि लास्ट टाइम फेरि पैसाले मलाई एकदम अहिले आर्थिक अवस्था एकदम नाजुक अवस्था छ यो मेरो यो रेशमको मम्मी मेरो बुढी हो अनि यो पनि अब हामी अस्ति यही तपाईको माघको महिनामा काठमाडौँ गएर 15 दिन करिब काठमाडौँ बसेर बिरामी भएर पहिले यो बुद्ध अस्पताल अनि यो तल महेन्द्र अस्पतालमा अपरेसन हुन नसक्दै खरि अनि हामी चाहिँ तपाईको काठमाडौँ गएर 12-15 दिन बसेर पैसा बस्मै लाग्यो अलि भएपछि त्यतिबेला भेइए थियो हाम्रो अनि फेरि यही चैतको हामी 15 गते हामी काठमाडौँ अपरेसन छ यसको हेर्नुस् अनि बाबुले एकदम सोचको यसको सपना चल यति गरिसक्यो उधारो सुधारो जहाँबाट जे हुन्छ यति मैले अब फ्रेमहरू यताउता उधारो सुधारो फर्ने यहाँसम्म ल्याइदिएको छु सर यो गाडी बनाउँदाखेरि जति खर्च लाग्यो त्यो खर्च तपाईहरू आफै घरबाटै उठाउनु भयो जोडजार पार्नु भयो कि कसरी सहयोग गर्नु यो हामीले बाँकी पैसा त्यसै दिएन छ लगभग हामीले 50-60 हजार त हामीले यता त आफ्नो आर्थिक अवस्था हल्का फुल्का हामीले गर्यौँ स्कुलबाट 16,120 रुपियाँ जहाँ यो बाबुले पढ्छ हुँबाट मिलेको बाँकी सब उधारो सर पैसा तिर्न बाँकी छ हामीले त्यो दिएको छैन अब यो दाङको घोराईमा तपाईहरु सानो एउटा होटल गर्नुभएको छ रेस्टुरेन्ट टाइपको सानो खाजा पसल गर्नुभएको छ तपाईहरुको घर प्युठानो मैले त्यो सुन्नमा पाए आमालाई कति खुसी लागिरा छ दिदीलाई म सुन्न चाहन्छु तपाईको छोरा यति ता महान छोरा जन्माउनु भएको छ तपाईले सानैमा ज भन्थे कि अब पंख चलाउने पंख बनाउने अनि त्यो हाबिजेट बनाउने गरिरहेको पंख चलाएर अनि यिनि बोटी बनाउने बोटी गए बेलामा बोटी झक मकै पार्ने गर्थ्यो धेरै खुसी लागेछ छोरा त्यति गर्छ सानै बच्चैबाट जा गरौँ मलाई एउटा छोरो ज्यादै खुसी लाग्छ सर मलाई एकदमै ट्यालेन्टेड छोरा पाउनु भएको छ तपाईँले तपाईँ कति महान हुनुहुन्छ आमा होइन यस्तो महान हुनुहुँदो रहेछ तपाईँ यो अब अहिले जुन किसिमको छोराले काम गर्यो होइन कार बनाएर देखाइसके पछाडि यति बेला तपाईँको छोरालाई स्याबास दिनको लागि पनि आउनुहुन्छ यो छोरा भनेको त यस्तो हुनुपर्छ भनेर भन्दै गर्दाखेरि कहिलेकाहीँ हर्ष काँसु खस्छ नि खस्दैन
मलाई खुशी लाग्छ मलाई सर म त एकदम खुशी छु छोरा अब ओले ओले यही गरी गरी अब पहिला बार हो यो गाडी बनाएको अहिले पछि पछि फेरि अब चार पाँच जना अटाउने बनाउँछु मम्मी भनि भनिरछ मलाई त एकदम खुशी छु सर बुवा के रे बाबुको इच्छा के हो भने यो कारलाई अझै अब केही अझै बाँकी छ गुडेता पनि बनाउनु पर्ने अझै कुराहरू बाहिर पट्टीको डेकोरेसनका कुराहरू धेरै बाँकी छ अब त्यो पैसाको अभावको लागि अभावको कारणले गर्दा रोकिएको छ कतैबाट त्यो पैसा डोनेसन मिल्यो भने बाबुलाई पनि थप हौसला मिल्छ भन्ने कुरा तपाईहरुको हैन एकदम एकदम सर यो बाँकी पैसा रोकिरहेछ अझै यो कारमा बनाउन अझै पनि बाँकी केही कुरा धेरै कुराहरू बाँकी छ हामीले यो आर्थिक अवस्था पैसा अलि कम परेको पैसा नभएको उन अनुसारले गर्दा हामी ढङ्गसित कार बनाउन सके छैनम अझै दर्शकहरुले एकचोटि यो भिडियो हेर्दिएर राम्रो अब भिडियो हेरिदिसकेपछि सरहरूको दया लाग्छ भनेपछिलाई दर्शकहरूको दया लाग्छ भने हल्का पैसा कोही कोही पैसाको सपोर्ट गरिदिनु भयो भने अझै हामीले यो गाडी अझै राम्रो गराउन हामी सक्छौँ सर अझै मर्मत गर्न सक्छौँ थ्याङ्क यू हजुर पहिला पहिला यसको के भन्छ यसलाई ढाँचा निर्माण गर्नुभयो हजुर हजुर यस्तो खालको बनाउँछु भनेर तपाईँले पहिला सेटअप तयार गरिसके पछाडि त्यस पछाडि बल्ल तपाईँले इन्जिनको काम सुरुवात गर्नुभयो होइन हजुर हजुर कसरी जोड्नु भएको छ भाइ यसलाई अब कसरी जोड्नु भएको छ भन्दा पनि अब त्यो तलबाट एउटा उला छ के अरे त्यो नटहरू लाग्छ दुईवटा जसको बाइकको चेचिज हुन्छ नि त्यस्तै नटहरू लाग्छ अहिले चाहिँ अब 100% भइसक्यो हजुर 20% छ हजुर अब तपाईँले यो घरमै बसी बसी यो किसिमको कार बनाउनु भयो हजुर कहाँबाट सिक्नुभयो तपाईँले सिक्नु त कहीँबाट सिक्नुभयो होला नि कसरी आइडिया आयो तपाईँलाई यो आइडिया आइडिया चाहिँ अब सानैदेखि यस्तै गराउँथेँ सानैदेखि यस्तो गराउँथ्यो र अन्नपूर्ण आवश्यक माध्यमिक विद्यालय त्यहाँबाट दिने सर हुनुहुन्छ दिने सरले पनि पढाउने साइन्स पढाउने काम गर्नुहुन्छ उहाँले पनि अलिअलि सिकाउनुहुन्छ मैले